हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? कस्तो भइरहेछ तयारी एससीको लागि? राम्रै भइरह होला नि है? म्याथको प्र्याक्टिस गरिँदैछ नि है घरमा बसेर? सबै क्वेसन राम्रैसँग ट्याकल गरिराख्नु भएको छ होला? केही कुरामा गाह्रो त भएको छैन नि? गाह्रो भएको छ भने हामीलाई प्रब्लमहरू सुनाउँदा हुन्छ है, हामी मजाले सुन्छौँ। प्रब्लम सुनाउने ठाउँ चाहिँ तल नम्बर दिइएको छ, त्यो नम्बरमा चाहिँ हो प्रब्लम सुनाउने। त्यो नम्बरमा फोन लगाउँदा चाहिँ हामी नेपाल अनलाइन स्कुलसम्म चाहिँ प्रब्लम आइपुग्छ है। अनि कस्तो छ तयारी भइरहेको होला? हामीले टपिक वाइज गइरहेको छौँ र हामीले के टपिक हेर्दै थियौँ त्यही कुरालाई हल्का म रिमाइन्ड गराइदिन्छु है त। आज हामीले चाहिँ यो सर्कलको थ्योरमहरू हेर्दै थियौँ। सर्कलको थ्योरमहरूमा पनि ठ्याक्क योभन्दा अगाडिको सिरिजमा चाहिँ यो तीनवटा प्रब्लम चाहिँ हामीले सल्भ गरेको थियौँ, यो अनि यो, र त्योभन्दा अगाडि यस्तै खालको अलिकति सजिलो खालको चाहिँ सर्कलको थ्योरिटिकल प्रुफहरू चाहिँ गरेको थियौँ है। आज पनि हामी त्यहीलाई नै कन्टिन्यू गर्छौँ, किनकि यो जेनरल्ली एसीमा चाहिँ 10 क्लासमा चाहिँ अलिकति गाह्रो च्याप्टरमा गर्न सकिने खालको च्याप्टर हो है। त्यसैले आज हामी यो सर्कलको चाहिँ सबै खालको प्रब्लमहरू चाहिँ ट्याकल गर्न ट्राई गर्छौँ है। सुरु गर्ने हो त? सुरु गर्नुभन्दा अगाडि के चाहिन्छ थाहा छ नि है? कपी लिएर बस्नु पर्यो, अगाडि प्र्याक्टिस गर्ने कपी, पेन लिनु पर्यो, पेनको रिफिल पनि लिनु पर्यो, प्र्याक्टिस गर्दा गर्दै रिफिल सकिन सक्छ कहिलेकाहीँ। अनि बुक अथवा यो थ्योरमहरू लेखेको एउटा कपी चिटसिट के छ अगाडि त्यो राख्नु पर्यो, थ्योरम हेर्दै पढ्नुपर्छ। अनि पानी पनि लिनु होला, बोतलमा पानी, कहिलेकाहीँ झ्याउ लाग्दा पिउनुपर्छ, निन्द्रा लाग्दा पनि पानी पिउनुपर्छ है। अनि अब सुरु गरौँ है त। आज चाहिँ हामी त्यही सर्कलको नै हेर्छौँ। यसमा चाहिँ म क्वेसन लेख्छु, मेरो पछाडि क्वेसन लेख्नुहोस् ल। In the given figure, two chords AB and CD intersect at right angles भन्छ। In the given figure, AB and CD intersect at right angle. Right angles at x भनेर भनेको छ, पोइन्ट x मा गएर चाहिँ तिनीहरू इन्टरसेक्ट हुने रहेछ है। अनि हामीलाई प्रुफ गर्न चाहिँ के भन्छ भन्दाखेरि, प्रुफ दैट AD arc minus CA arc is equals to BD arc minus BC arc भन्छ। ल, क्वेसनले दिए अनुसार हामीले फिगर बनाउनु पर्ने छ है। जस्तै पहिला सुरुमा सर्कलको क्वेसन हो भनेपछि सर्कल त एउटा चाहियो नै है। यस्तै एउटा सर्कल बनाउँछौँ हामी। यो सर्कलमा चाहिँ हाम्रो क्वेसनले दिएको इन्फर्मेसनलाई फिड गर्छौँ है। इन्फर्मेसनमा के दिएको छ त भन्दाखेरि सुरुमा चाहिँ एबी कर्ड र सिडी कर्ड भन्छ। म एबी चाहिँ बनाइहाल्छु। एबी मानौ यस्तो छ अरे है। एबी यस्तो छ भनेदेखि एउटा यस्तो खालको कर्ड चाहियो, अर्को सिडी भन्ने जुन चाहिँ इन्टरसेक्ट एट राइट एङ्गल भन्छ, एट पोइन्ट एक्स भन्छ। ठ्याक्क 90 डिग्रीमा चाहिँ सिडी भन्ने कर्ड इन्टरसेक्ट गर्छ भनेर भनेको छ। ल, यसरी गर्दाखेरि यहाँ 90 डिग्री बनेको हो। प्रोटेक्टर लगाएर हेर्न सक्नुहुन्छ है, 90 डिग्री छ यो है। ल, अनि यो पोइन्टलाई हामीले के भनेर नाम दिने हो अरे? एक्स भन्ने हो नि है। ल, एक्स भन्ने है। अब हामीले यो माथिकोलाई चाहिँ एबी भनेका थियौँ, त्यसै गरी यो साइडबाट गएकोलाई चाहिँ सिडी भनेका थियौँ। ल, क्वेसनले दिएको कुरा त हामीले सबै लेखिसक्यौँ। अब यसलाई हामीले सोलुसन चाहिँ निकाल्नु पर्ने छ।
हेर्दाखेरि त ओहो के गर्ने अब लौ न क्यार्ने हो भनेर भन्ने जस्तो छ होइन, तर त्यस्तो गाह्रो केही हुँदैन। यो गाह्रो बनाइएको हो, बाहिरबाट सुन्दा सुन्दा गाह्रो छ गाह्रो छ गाह्रो छ भनेर सुन्दा सुन्दा गाह्रो भएको, खासै गाह्रो कुरा त होइन है। एकछिनमा थाहा भइहाल्छ नि कतिको गाह्रो। मैले सल्भ गरेर देखाएपछि ह्याक तेरिका यस्तो सजिलो नि भन्ने हुन्छ क्या मनमा नै, बाहिर त भन्नुहुन्न, मनमा चाहिँ त्यो हुन्छ। ल है, अब हामीले कुनै पनि यो थ्योरिटिकल प्रुफहरू गर्ने बेला सुरुमा के गर्नुपर्छ, गिभन कुराहरूलाई पोइन्ट आउट गर्नुपर्छ। गिभन कुरालाई कसरी लेख्ने ल भन्नुहोस् त। यहाँ पहिला गिभन भनेर लेख्नु पर्यो। गिभन के छ त, एबी इज परपेन्डिकुलर टु सिडी एन्ड इन्टरसेक्ट एट एक्स भन्छ। एबी इज परपेन्डिकुलर टु सिडी कमा इन्टरसेक्ट एट एक्स भयो होइन, यो एउटा कुरा भयो। त्यसै गरी अर्को हामीलाई के दिएको छ, यति नै दिएको छ होला हौ सायद, यति नै दिएको छ है। त्यसै गरी अर्को कुरा चाहिँ हामीले गिभन कुरालाई लेखिसके पछाडि हामीले अर्को के गर्छौँ त ल भन्नुहोस् त। ल हेर्नुहोस् है, हामीले अब गिभन कुरालाई लेखिसके पछाडि चाहिँ हामीले प्रुफ गर्नुपर्ने कुरा टु प्रुभ भनेर लेख्छौँ है। टु प्रुभ हामीले के प्रुफ गर्नुपर्ने हो त ल साथीहरू, हामीले चाहिँ क्वेसनले भने अनुसार चाहिँ हामीले चाहिँ यहाँनिर लेख्नु पर्यो, आर्क एडी माइनस आर्क सिए इज इक्वल्स टु आर्क बिडी माइनस आर्क बिसी भनेर लेख्नु पर्यो है। यो त हामीलाई क्वेसनले नै दिएको कुरा हो। अब यो कुरालाई सल्भ गर्ने बेलामा चाहिँ क्वेसनले ठ्याक्क के भन्यो भनेर भन्छु है। म यो कुरालाई चाहिँ म एक्सप्लेन गर्छु है। क्वेसनले भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर म यो ग्रिनले डिनोट गर्छु है। आर्क एडी भनेको यति लाइन हुन्छ, यो पुरै लाइन हुन्छ। यो आर्क एडी माइनस आर्क सिए भनेको यति हो, इज इक्वल्स टु आर्क बिडी भन्ने भन्छ, आर्क बिडी भने यति हो, माइनस आर्क बिसी भन्छ यति हो। अब यो कुरा चाहिँ हामीले प्रुफ गर्नु छ है। अब यो कसरी गर्ने हो भनेर भन्नको लागि चाहिँ हामीलाई के कुरा थाहा छ भन्दा, एउटा कुनै पनि सर्कलको यो आर्क हुन्छ नि, आर्कको डिग्री मेजर चाहिँ कुनसँग इक्वल हुन्छ त, ठ्याक्क अपोजिट एङ्गलसँग इक्वल हुन्छ। भनेपछि यो र यो एङ्गल भनेको यो आर्कको डिग्री मेजरसँग इक्वल हुने भयो, यो योसँग हुने भयो, यो योसँग हुने भयो, यो योसँग हुने भयो है डिग्री मेजर। अनि अब हामीले चाहिँ यसलाई सल्भ चाहिँ कसरी गर्छौँ भनेर भन्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दा, यसमा चाहिँ यसलाई सल्भ गर्दा चाहिँ हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि यो यहाँनिर सानो कन्स्ट्रक्सन गर्छौँ, अनि त्यो कन्स्ट्रक्सनलाई चाहिँ फर्ममा त्यही कन्स्ट्रक्सनको लाई बेस बनाएर चाहिँ हामीले सल्भ गर्छौँ। यहाँनिर हेर्नुहोस् है, पर्पल लाइन जुन मैले बनाउँछु नि, त्यो पर्पल लाइन चाहिँ हामीले कन्स्ट्रक्सन गरेको काम हुन्छ है पछि है। ल हेर्नुहोस् है, यो भनेको मैले पछि कन्स्ट्रक्सन गरेको है, थपेको, यो भाग भनेको थपेको लाइन भयो। अब के लेख्नुपर्छ त्यस पछाडि साथीहरू, यस पछाडि हामीले रिजन र स्टेटमेन्ट भनेर दुईवटा लेख्ने गर्छौँ। हामीले त्यही कुरालाई चाहिँ लेख्छु। म यसलाई ब्ल्याकले लेखेँ है त, ल मजा आउँछ नि। यसरी बिचमा एउटा लाइन तरिका यहाँनिर चाहिँ बिचमा एउटा लाइन तान्ने, टेबल बनाउने, टेबल थाहा छ नि है, स्टेटमेन्ट्स रिजन्स। ल दुईटा कुरा भयो। अब सुरुमा चाहिँ हामी के गर्छौँ भन्दा, यही यो जुन हामीले कन्स्ट्रक्सन गरेको थियौँ नि, त्यही कन्स्ट्रक्सनलाई हेरेर दुई चारवटा कुराहरू चाहिँ लेख्छौँ है। त्यो कुरा के हो भन्दाखेरि चाहिँ हेर्नुहोस् है,
यहाँनिर हामीले के भन्न सकिन्छ त भन्दाखेरि हामीले चाहिँ प्रुभ गर्ने बेलामा चाहिँ दुई चारवटा रिलेसनहरू राखेर अनि त्यो रिलेसनलाई चाहिँ पछि हल्का लोजिक तलमाथि गरेर चाहिँ सल्भ गर्ने गर्छौँ है। अब यसको लागि चाहिँ यो ठ्याक्कै एउटै स्क्रिनमा आएन है, मैले यहाँनिर सानो सर्कल बनाएर देखाउँछु हजुरहरूलाई। यो भयो अनि हामीले बनाएकोलाई चाहिँ मैले ग्रिनमा गराउँछु। यो र यो भयो। सुरुमा चाहिँ हामीले के लेखौँ भन्दाखेरि एङ्गल BAC इज इक्वल्स टु प्लस एङ्गल ACD इज इक्वल्स टु एङ्गल AXD भनेर लेख्छौँ। अब यो कुरा चाहिँ के हो भनेर म बुझाउँछु है। BAC भने चाहिँ मैले यहाँ जुन रेड एङ्गल बनाउँछु नि त्यो चाहिँ BAC हो। यहाँनिर BAC भनेको कुन छ त भन्नुहुन्छ भने BAC यो B थियो, यो A थियो, यो C थियो, BAC भयो त्यो। त्यसै गरी ACD भनेर हुन्छ नि, यहाँनिर हामीले जुन ACD लेखेको छौँ नि, यो ACD भनेको चाहिँ AC, यहाँनिर D पनि थियो, यहाँ X थियो है। ACD भने यो एङ्गल हो। अब एउटा चाहिँ हाम्रो ट्राइएङ्गलमा एउटा ल हुन्छ क्या, थ्योरम है। त्यो लले चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि एउटा ट्राइएङ्गलमा एक्सटेरियर एङ्गल एक्सटेन्ड भएको छ भने जुन एक्सटेरियर एङ्गल एक्सटेन्ड भएको हो नि त्यो एङ्गल इज इक्वल्स टु द अपोजिट, द सम अफ अपोजिट एङ्गल्स भन्छ, नन एडजसेन्ट एङ्गल्स भन्छ। भन्नुको अर्थ यो ट्राइएङ्गललाई हेर्नु पर्दाखेरि चाहिँ हामीले के पाउन सकिन्छ भन्दा यो एङ्गल जुन छ नि यो एङ्गल र यो एङ्गल भनेको यो दुईटाको सम भनेको चाहिँ नन एडजसेन्ट एक्सटेरियर एङ्गल भन्छ। भन्नुको अर्थ चाहिँ कुन लेख्न सकिन्छ त हामीले AXD लेखेको छु मैले, यो हुन्छ, यो र यो हुन्छ है। अब यसमा हामीले चाहिँ काम गर्दाखेरि योसँग काम गर्नुपर्ने हुन्छ, त्यसैले मैले यो सेलेक्ट गरेको है। अनि यो दुईटा फेरि कसरी पनि इक्वल हुन्छ, भर्टिकल्ली अपोजिट एङ्गलहरू इक्वल हुन्छ, त्यो पनि एउटा कुरा भयो है। र अहिले चाहिँ हामीले यसको कुरा गर्छौँ किन भन्दा हामीले यससँग काम गर्नु छ, जोसँग काम गर्नु छ त्यसैको त कुरा गर्ने हो नि, काम नभएको मान्छेको कुरा गर्नु हुँदैन नि त होइन। ल अब चाहिँ अर्को रिजन त लेख्नु पर्यो नि, त्यसै अर्को भनेर पाइन्छ त। रिजन लेख्नु पर्दा हामीले कसरी लेख्न सकिन्छ त, मैले जे नेपालीमा भने त्यसलाई इङ्ग्लिसमा जे लेख्न पनि पाइन्छ है। ल म चाहिँ लेख्दाखेरि के लेख्छु, एक्सटेरियर एङ्गल्स इज इक्वल्स टु सम अफ इन्टेरियर एङ्गल्स भनेर लेख्छु। यो कुरा भयो एक ठाउँमा। त्यसै गरी अर्को पनि यस्तै खालको रिलेसन हामी क्रिएट गर्छौँ। त्यो रिलेसनलाई चाहिँ मैले कसरी दिन्छु भन्दाखेरि यो एङ्गल हेर्नुहोस् है, DAB भन्ने एङ्गल छ नि, म यो ब्लूले डिनोट गर्ने एङ्गल चाहिँ DAB हुन्छ। यो एङ्गल छ नि, यो ब्लू कलरको एङ्गल, दिस ब्लू एङ्गल, र अर्को हुन्छ, अर्को चाहिँ के छ भन्दाखेरि यो ग्रिन कलरको एङ्गल जुन मैले ग्रिन मार्क गरेको छु यहाँनिरको एङ्गल, तिनीहरू दुईटाको सम पनि त्यसै गरी यो कहाँनिर पर्छ भन्दा म यो ग्रिनले डिनोट गर्छु यहाँनिर, यो पोइन्टमा पर्छ। यो र यसको सम भनेको यहाँनिर आउँछ, यहाँ तलपट्टि आउँछ। त्यसलाई हामीले माथिको जसरी लेख्न सकिन्छ है। भन्नुको अर्थ एङ्गल DAB प्लस एङ्गल ADC इज इक्वल्स टु एङ्गल AXD अब फेरि मैले अघि मैले हजुरलाई यहाँ एउटा कुरा रिमाइन्ड गराउन खोजेको हो। मैले यो तल लेख्नुको अर्थ चाहिँ यो के हो त भन्दाखेरि मैले हजुरहरूलाई अहिलेको थ्योरम मात्रै नभइकन पहिलाको VOA भन्ने चिज थाहा छ तपाईँहरूलाई, VOA भर्टिकल्ली अपोजिट एङ्गल, त्यसको कुरा पनि यहाँनिर ल्याएर जोड्न खोजेको है। यो एङ्गल भइसकेपछि यो एङ्गल पनि इक्वल हुन्छ र हामीले अहिले यसमा काम गर्दैछौँ है। ल मैले यो दुईटाको कुरा गर्दैछु र यो एङ्गलको चाहिँ अब हामीले यहाँ लेखिसकेको छौँ। अब यसलाई के लेख्नु पर्यो त हामीले, माथिको जस्तै हो रिजन चाहिँ, एक्सटेरियर
एंगल इज इक्वल्स टू सम अफ हेटेरिका सम अफ हो कि होइन त हो नि है। अब अर्को पोइन्टमा चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि हेर्नुहोस् है अर्को चाहिँ हामीलाई के थाहा छ भन्दा यो दुईटा जुन एंगल छ नि दिस एंगल एन्ड दिस एंगल दे आर इक्वल। यो कसरी हो त भन्दाखेरि पहिला लेखौँ अनि म भन्छु। AXD इज इक्वल्स टू एंगल AXC यो कुरा हामीलाई थाहा छ जुन चाहिँ 90 डिग्री हो। यो कसरी थाहा छ भन्दा हामीलाई क्वेसनले नै पहिल्यै भनेको थियो AB इज परपेन्डिकुलर टु CD भनेर भनेको थियो, त्यसरी थाहा हुन्छ। अब हेर्नुहोस् है अब हामी एकदम मेन पोइन्टमा पुगेको छौँ है। हेर्नुहोस् है इफ दिस होल थिङ इज इक्वल्स टु दिस थिङ भन्नुको अर्थ यो सबै कुराको जोड्दाखेरि यो बन्छ भने अनि यो भनेको फेरि यो तलको चिज हो भनेदेखि यो पुरै चिजको सम र यो पुरै चिजको सम इक्वल हुनुपर्छ। यसलाई हामीले लेख्छौँ है। कसरी लेख्छौँ ल भन्नुहोस् त। यसलाई लेख्दाखेरि चाहिँ एंगल DAV प्लस एंगल ACD एंगल DAB प्लस एंगल ADC इज इक्वल्स टू दिस इज इक्वल्स टू यो माथिको हुनु पर्यो दैट इज BAC प्लस एंगल ACD हुनु पर्यो है। हामीले बुझिन्छ नि। अब यसलाई चाहिँ हामीले लेख्दाखेरि के लेख्छौँ कहाँबाट आएको माथिबाट आएको फ्रम स्टेटमेन्ट यो स्टेटमेन्ट हो है 1 2 एन्ड 3 भनेर भन्न पाइन्छ। अब यसलाई चाहिँ हामीले के गर्न पाइन्छ यसको लागि भन्दाखेरि अब यसलाई चाहिँ हामीले के गर्न पाइन्छ भन्दा एक्चुअली सबैलाई टाइम्स 2 गरेर मल्टिप्लाई गरेर हेरौँ है त। अनि म हजुरलाई दामी कुरा भन्छु त्यस पछाडि। पहिला टाइम्स 2 गरेर हेरौँ। यो चाहिँ मैले किन लेखेको हुँ त भन्दाखेरि यो यतापट्टिको पार्टलाई र यतापट्टिको पार्टलाई दुवैतिर मैले 2 ले मल्टिप्लाई गरेँ र 2 2 लेख्न पाइयो। यसलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ त मल्टिप्लाइङ both sides of the statement number 4 by 2 भनेर भन्न पाइन्छ। अब हेर्नुहोस् है अब एउटा कुरा के हेरौँ भन्दाखेरि एउटा कुनै सर्कल हुन्छ भने त्यो सर्कलमा चाहिँ दुई थरीको रिलेसन बनेको हुन्छ जुन चाहिँ हाम्रो सेन्ट्रल एंगल र इन्स्क्राइब्ड एंगलको बारेमा हुन्छ। सुरुमा सेन्ट्रल एंगलको कुरा गर्नु पर्दाखेरि चाहिँ सेन्ट्रल एंगल चाहिँ के हुन्छ त अपोजिट यो सेन्ट्रल एंगल इज अलवेज इक्वल्स टु द अपोजिट अफ डिग्री मेजर अफ द अपोजिट आर्क भन्छ। भन्नुको अर्थ यो जुन एंगल छ यो एंगल चाहिँ यो आर्कको डिग्री मेजरसँग इक्वल हुन्छ। त्यही कुरालाई हामीले अहिले हाइलाइट गर्नेछौँ। त्यसै गरी कुनै पनि एउटा इन्स्क्रिप्ड एंगल जुन सर्कमफेरेन्समा पर्छ भने सर्कमफेरेन्स एंगल इज हाफ द डिग्री मेजर अफ द अपोजिट आर्क भन्छ। भनेको यो यहाँको डिग्री भनेको यो चिजको हाफ हुनु पर्यो। त्यसलाई हामीले कसरी लेख्न सकिन्छ त ल भन्नुहोस् त। यसलाई हामीले लेख्दाखेरि चाहिँ के लेख्न पाइन्छ त ल
सकियो नि है कुरा। ल सकियो है। के गाह्रो रहेछ त? मैले अघि भनेको थिएँ नि एकचोटि गरे पछाडि के गाह्रो लाग्दैन, लोजिकको कुरा मात्रै हो, सजिलोसँग सल्भ हुन्छ भन्थेँ नि, रहेछ नि है। मैले त्यो कुरा पनि प्रुभ हानिदिएँ नि भर्खर। अब तलपट्टि PROVD प्रुभ भनेर यस्तै लेख्नु पर्यो अनि हाम्रो कुरा सकियो है। के गाह्रो रहेछ त? सुरुमा के गर्ने? सुरुमा चाहिँ एक्सटेरियर एङ्गल र इन्टेरियर एङ्गलको रिलेसन देखाउने कन्स्ट्रक्सनबाट हामीले देखाए जस्तै गरेर भन्नुको अर्थ सुरुमा चाहिँ दिस एङ्गल प्लस दिस एङ्गल इक्वल्स टु दिस एङ्गल भनेर देखाउनु पर्यो, दिस एङ्गल प्लस दिस एङ्गल इक्वल्स टु दिस एङ्गल भनेर देखाउनु पर्यो। यसको डिग्री मेजर झिक्नु पर्यो, यसको डिग्री मेजर झिक्नु पर्यो। त्यसै गरी अनि त्यति भइसके पछाडि त्यसै गरी अर्को पनि हुन्छ, यसको पनि डिग्री मेजर झिक्नु पर्यो यतापट्टि तानेर, अनि यसको पनि डिग्री मेजर यहाँ तान्नु पर्यो, यसको डिग्री मेजर अर्को चाहिँ यो एङ्गलको डिग्री मेजर यतापट्टि तान्नु पर्यो। यसरी गर्नु पर्छ है। ल अब हाम्रो यो क्वेसन त सल्भ भइसक्यो। अब अर्कोतिर जान्छौँ है हामी।